कसैको एजेन्डा बोकेर आज के त भन्दा टाउको काट्ने र टाउको चाहिँ मतलब के त दिने अर्थात् टाउको काटेर 50,000 रुपियाँ चाहिँ मतलब पुरस्कार दिने र टाउको काट्ने एकै ठाउँमा छन्। सैद्धान्तिक लडाइँ तर मेरो विरुद्धमा गएमा म हड्डी पनि राखिदिने छैन पिसिनेछ भनेर चाहिँ भन्दै गएँ। इभन हिजो अस्ति चाइनाले के गर्यो भने आफ्नो नीति प्रतिपादन गर्यो र नीतिमा के लेख्यो भने चिनिया चाहिँ मतलब के त भन्दा भौगोलिक परिवेशलाई दखल गर्ने कुनै पनि शक्ति बाहिर कहीँबाट देखियो र बुझियो भनेदेखि त्यसमा तपाईँको यो चिनिया सेना मुभ गर्नेछ भनेर नीति प्रतिपादन गरिसक्यो। विश्व महाशक्तिको ताज जिम्मा दिएपछि पश्चिममा गम्किएर मैले भनेको मात्रै चाहिँ मलाई डेमोक्रेसी हो भने नीतिमा गयो। जुन कुरो G8बाट G7 बनाउँदा रसालाई हटाएको छ क्रिमिया काण्डपछि G7ले गरेको हिजो अस्तिको मिटिङमा तपाईँको यो के भने कसरी हामीले संसारलाई खाने जित्ने भन्ने हिसाब किताबको मात्रै। साँच्चीकै डेन्जर जोनमा हो डेन्जर जोनमा छ नेपाल। नेपाल साँच्चै नै अहिलेको अब युवा पिँढी जति सबै 80 लाख बाहिर विदेशमा छन्। अब के त भन्दा अहिलेको यो जनमतले अर्थात् नेपाली अहिले यहाँ रहेका नेपालीहरूले आफ्नो भाग्य र भविष्य आफ्ना छोरा नातिको पुर्खाले दिएको आफ्नो इतिहासलाई कायम गरेर अगाडि बढाउनको निमित्त एक्सर्साइज गरेन भने नेपाल इतिहासमा मात्रै रहन्छ। विश्वको महाशक्तिको ताज त अब अमेरिकामा रहन सक्दैन। किन सक्दैन भन्दा विश्वमा तपाईँको डिडलराइजेसन भइसक्यो र ब्रिक्सले क्लियर गरिसक्यो कि अब रसाले त ब्रिक्सको सम्मेलनमै क्लियर भइसक्यो यान रुबल तपाईँको के त भन्दा इरानको पैसा अनि अब यो चाहिँ मलाई इन्डियन पैसा 3R नीतिमा गइसक्यो अर्थात् डिडलराइजेसन भइसक्यो। अब अमेरिकाको डलरै नगर्ने अब त्यसको सम्वादै नगर्ने त्यसको विदेश मन्त्रीसँग अर्थात् अमेरिकन जति पनि चाहिँ डिप्लोमेसी पनि हामी हटाउने भनेर चीनले निर्णय गरिसक्यो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा विशेष अङ्कका साथ विशेष कुराकानी लिएर उपस्थित भइसकेका छौँ। हामी नेपालको यो राजनीतिक अवस्थामा विश्व राजनीतिले पारेको प्रभाव र कतिपय विश्लेषकले कतिपय नेतृत्वले भन्नुहुन्छ नेपाल भू राजनीतिक अवस्थाले अत्यन्तै डेन्जर जोनमा छ, जति बेला पनि विस्फोट हुन सक्ने अवस्था छ भनिरहँदा नेपाल शक्ति राष्ट्रहरूको रोजाइमा किन परेको छ, शक्ति राष्ट्रहरूको लागि नेपाल किन उर्वर बनेको छ र यति बेला यहाँको नेतृत्वले अलिकति संयमता अपनाउन सकेन, अझ भनौँ नेपालले नन एलायन्स हुन सकेन, असंलग्नताको नीतिलाई अवलम्बन गर्न सकेन भने जुनसुकै बेला पनि नेपाल खरानी हुने बाटोमा छ भनेर भनिरहँदा यहाँको नेतृत्व किन सचेत भएको छैन? कयौँ कोस परको अमेरिका र छिमेकी राष्ट्र चीनको नेपालमा इन्ट्रेस्ट के हो? यहाँ अमेरिका र चीनका शक्तिशाली नेताहरू राजनीतिज्ञहरू पालै पालो किन भ्रमणमा आउँछन्? ताइवानमा अमेरिकाले गरेको अमेरिकी सभामुखले गरेको भ्रमण पछाडि चीनले जुन किसिमको त्यहाँ घेराबन्दी गरेको छ यसले अबको विश्व राजनीतिमा पार्ने असर प्रभाव र नेपालको यो बेला हुनुपर्ने भूमिका र नेपालले त्यो भूमिका अपनाउन नसक्दा हुने भावी राजनीतिक दुर्घटना के हुन सक्छन् यावत विषय सँगसँगै नेपालको घरेलु राजनीतिमा पनि केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा राजनीतिक विश्लेषक एवं वरिष्ठ पत्रकार सूर्य नेपाल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा विश्लेषक एवं वरिष्ठ पत्रकार सूर्य नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद उमेशजी। जिन्दगीकै पहिलो पटक तपाईँसँग यसरी साक्षात्कार गर्ने यो अवसर प्राप्त भएको छ, यो समय दिनुभएको छ, यसका लागि म कृतज्ञता जाहेर गर्दछु। नेपालको राजनीतिक अवस्था जटिल छ, डेन्जर जोनमा छ, जति बेला पनि विस्फोट हुनसक्छ भनेर धेरैजना भन्नुहुन्छ। के यो अन्तर्राष्ट्रिय राजनीतिको कारणले मात्रै यो भएको हो कि यहाँ भित्रको घरेलु राजनीतिमा नेतृत्व गर्ने सत्ताका घटक सत्ताका नेतृत्वकर्ताहरूको अलिकति उत्ताउलोपन अथवा उनीहरूमा संयमता नहुनु अथवा उनीहरूले तरिका नजान्दाखेरि नेपाल आज साँच्चीकै डेन्जर जोनमा परेको हो? तपाईँको पत्रकारिताको अभ्यास र तपाईँको अनुसन्धानको अभ्यासले के देखाउँछ? मैले यहाँबाट सुरु गरेँ। अच्छा, अब यो मूलत के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि पृथ्वी गोलो हुन्छ। सीमा भनेको कुनै पनि राष्ट्रको सीमा भनेको मध्यस्थतामा राखिएका सीमाहरू हुन्। संसार भनेको राजनीतिक आफ्नो देशको आफ्नो सीमा अनुसार चलेको हुन्छ। त्यसैले गर्दा मेरो भनाइ के त भन्नुहुन्छ भने
यो नेपालको राजनीति हिजो जुन किसिमले परिवर्तन भयो, जुन इन्डो वेस्टको डिजाइनबाट चाहिँ मतलब मुलुकलाई परिवर्तित गरियो र त्यसमा आधार भएर त्यसका हलिगोठाला त्यसका खेताला भएर यो मुलुकका राजनीतिक दलका नेताहरू समाहित भएर मुलुकलाई हाँक्ने हिसाब किताबमा मालिकको साखिलो भएर काम गर्ने जुन परिपाटी लियो, त्यसबाट यो मुलुकमा न्याय सम्पादनमा न्याय हरायो अथवा न्याय मर्यो र मुलुक दलगत राजनीतिमा विभाजन भएर आज प्रत्येक मान्छेहरू चाहिँ नि के त भन्दा यो दलको र त्यो दलको भएर त्यसमा बाँडिएर चाहिँ मतलब त्यसमा अंशबन्डा भएर मुलुकमा न्याय मरेको, सुशासन मरेको अवस्था हो। र आजको विश्वमा के देखिन्छ भन्नुहुन्छ भन्दा पश्चिमा शक्ति जब चाहिँ मिखाइल गोर्बाचेभ र राष्ट्रपति जर्ज बुश बीचको वार्ताबाट तपाईँको 91मा शीत युद्धको समाप्ति भयो। समाप्तिपछि के हेरो त पश्चिमाले भने अब एउटा जाबो सामुद्रिक वार्ताबाटै चाहिँ समाधान गर्न सकिँदो रहेछ, यस्तो शक्ति चाहिँ मतलब डोरी तानातानमा भने यो रुसलाई त त्यसै पनि हामी अब चाहिँ पछाडि हाल्छौँ नि भन्ने हिसाब किताबको पश्चिमाको दृष्टिकोण बनाएर त्यतिखेर मलाई लाग्छ 8-10वटा मात्रै थिए नेटो राष्ट्रहरू। ती 8-10वटा माथि चाहिँ जति पनि रुसका बाल्टिक गणराज्यहरू छन् 12-15वटा छुटेर गएका, स्वतन्त्रता दिएका, रुसले स्वतन्त्र छोडिदिएका ती राष्ट्रहरूलाई पनि समाहित गरेर चाहिँ पश्चिमाले अगाडि बढ्दै जाँदा र ती राष्ट्रलाई नेटोमा समाहित गरेर 30-31वटा पुर्याइसकेपछि उसमा दममा के आयो भन्दा अब संसारलाई चाहिँ म जसरी पनि हाँक्न सक्छु भन्ने उसलाई दममा त आयो र त्यस पछाडि सिरिया, अफगानिस्तान, इराक लगायतका भियतनाम लगायतका राष्ट्रहरूमाथि उसको दबदबा बढ्दै गयो। बढ्दै गएपछि के भयो त भन्दा बढ्दै पनि गयो र त्यसबाट चाहिँ मलाई त्यहाँका जनताहरूले केही पाएनन्। जस्तो सिरिया युद्धमा अमेरिकाले के पायो? तपाईँको के त भन्दा एउटा सद्दाम हुसेनलाई मारियो इराकबाट के पायो त? इराकी जनताहरू आज चाहिँ यो हालतमा पर्नुपर्ने अवस्था कसरी आयो? त्यस्तै अफगानिस्तानबाट हारेर आफ्नो चाहिँ के त भन्दा जति पनि पुँजी छ सकेर आफ्ना नागरिकहरू, सिपाहीहरू, आर्मीहरू मराएर अमेरिका फर्किनु पर्यो। त्यस पछाडि के त भन्दाखेरि उसको संसारमा देखेको शत्रुको रूपमा देखेको तपाईँको के त भन्दा पेन्टागनले के निर्णय गर्यो भन्दा हाम्रो शत्रु भनेको वास्तवमा चीन हो भन्ने उजागर गरिसकेपछि अब चीनलाई कुचल्न कसरी सकिन्छ त? यसलाई चाहिँ मलाई के त भन्दाखेरि भाड्न कसरी सकिन्छ? यसका राज्यहरूलाई कसरी विभाजन गर्न सकिन्छ भन्ने नीति अन्तर्गत आज चाहिँ मलाई ताइवान इस्युमा आयो। वास्तवमा ताइवान के हो त भन्दा ताइवानको इतिहासलाई हामीले हेर्दा के देख्छौँ भन्दा ताइवान भनेको कुमिङताङ पार्टी, च्याङ्काइसेकको कुमिङताङ पार्टी सङ्घाई नरसंहारबाट हारेर माओ सेतुङबाट हारेर आएको पार्टी र उसले ठाउँ कहीँ नपाउँदा जापानले साम्राज्य फैलाएको कोरिया, उत्तर कोरिया, दक्षिण कोरिया, तपाईँको के त भन्दा आधी चाइना सबै साम्राज्य फैलाएको बेला जुन बेला लिटल बायर फ्याटम्यान जाने मलाई हिरोसिमामा खसायो अमेरिकाले, त्यस पछाडि चाइना आफू ब्याक भएर त्यो कुमिङताङ पार्टी च्याङ्काइसेकको आएर 60,000 फौज लिएर आएर बसेर बनेको पार्टी र यो मूलधारको मै हुन्छु भनेर त्यो नीति उसले प्रतिपादन गर्यो। तर वर्ल्डले उसलाई, विश्वले चाहिँ त्यसलाई मान्यता नदिएर यो के हो भन्दा ठुलो चीन आखिर उसले चाहिँ मलाई के त भन्दाखेरि युद्ध लडेर जितेको हुँदा चीन एक चीन नीति भनेर संयुक्त राष्ट्रसङ्घमा क्लियर कट चाहिँ मतलब कुराकानी भएर अमेरिकाले मान्यता दिएको। अमेरिकाले मात्रै होइन, G8ले मान्यता दियो। G8ले मान्यता दिइसकेपछि अब भयो के त भन्दा सोभियत सङ्घको पतनपछि G8बाट क्रिमिया अपदस्थपछि G8बाट रसियालाई हटाइयो र G7 बनाइयो। G7 बनाउँदा पनि रसियाले आफ्नो मौनता साधेरै बस्यो। हुँदै गएपछि तपाईँको के त भन्दा जब नेटोको सदस्य युक्रेनलाई बनाउने भनेर पश्चिमाले एक्सर्साइज गर्यो, त्यो एक्सर्साइज गरेर जेलेस्कीलाई चाहिँ मलाई खेतालोको रूपमा स्थापित गर्यो, राष्ट्रपति प्रेसर गरेर राष्ट्रपतिमा। त्यस पछाडि तपाईँको के भयो त भन्नुहुन्छ उमेरजी, जेलेस्कीले पश्चिमाको खेतालोगिरी मात्रै गर्यो
र जति पनि हाई हतियार छन् पश्चिमालाई दिने, धन सम्पत्ति पश्चिमालाई दिने र रुसलाई टुक्र्याएर जाने, संसारको चाहिँ मतलब के त भन्दाखेरि साधन स्रोत भनौँ प्राकृतिक स्रोत साधनलाई नेटो राष्ट्रले क्याप्चर गर्ने रसाको भन्ने हिसाबकिताबबाट यिनीहरूले तानामुना षड्यन्त्र गरेर रसामाथि यो खेल खेलियो र आज युरोप पाल्ने भनेकै रसा हो, जहाँबाट चाहिँ मतलब के त नर्थ स्ट्रिम 1 नर्थ स्ट्रिम 2 जर्मन मतलब त्यो बाटो भएर जर्मन अथवा युका राष्ट्रहरूमै जान्छ र यु भनेको के हो, युरोपियन राष्ट्रहरू भनेका भनेदेखि इतिहासमा सामुद्रिक लुटेराहरूको देश भनेर भनिन्थ्यो युरोपियन राष्ट्रहरूलाई। किन सामुद्रिक लुटेरा भन्नुहुन्छ भन्दा समुद्र कोलम्बसले चाहिँ मतलब संसार हेरिसकेपछि समुद्र पारी गएर लुटेर ल्याएर खाएर बस्ने भनेका युरोपियनहरू थिए। जस्तो त्यसको एउटा इक्जाम्पल तपाईँलाई म दिन्छु। इन्डियाको पाण्डिचेरीमा फ्रान्सले अहिले पनि उसको आफ्नो गभर्नर बस्छ र गोवामा चाहिँ मतलब पोर्चुगलले अर्थात् इन्डियाको जति पनि चाहिँ मसलाहरूको टेस्ट लगेर समुद्रको बाटो भएर टेस्ट दिने अर्थात् सामुद्रिक लुटेराहरू भनेर युरोपियन राष्ट्रहरूलाई भनिन्थ्यो हिजो। अब त्यही राष्ट्रहरू ती लुटेराहरूको चाहिँ मतलब के त भन्दा पुँजीबाट त्यहाँको आइएनजिओ एनजिओबाट तपाईँको खाइपाई आएर चलाएर यो मुलुकमा राजनीति गर्ने जुन पल्केको एमाले भनेको त वास्तवमा आइएनजिओबाट चलेको पार्टी हो। यसको चाहिँ सिद्धान्त पनि केही छैन र तपाईँको चाहिँ दर्शन पनि केही छैन। किन भन्दाखेरि दर्शन छ भने बौद्धलीय जनवाद मनोहर मण्डलले भनिहाल्यो, बौद्धलीय जनवादमा ऊ त छँदै छैन। अनि काङ्ग्रेस भन्ने चाहिँ यो उसमै छैन, तपाईँको के त वैचारिक धरातलमै छैन। बिपीले प्रजातन्त्रमा तपाईँको के त भन्दा राजतन्त्र झिकिदियो भने प्रजातन्त्र रहने छैन भनेर बिपीले भनेका छन्। आज काङ्ग्रेसको नेता भनेको प्रचण्ड भए। किन भयो भन्दा सङ्घीयता धर्मनिरपेक्ष र गणतन्त्र भनेको काङ्ग्रेसको एजेन्डा होइन, त्यो एमालेको पनि होइन, त्यो माओवादीको एजेन्डा। कसैको एजेन्डा बोकेर आज के त भन्दा टाउको काट्ने र टाउको चाहिँ मतलब के त दिने अर्थात् टाउको काटेर 50,000 रुपियाँ चाहिँ मतलब पुरस्कार दिने र टाउको काट्ने एकै ठाउँमा छन्। सैद्धान्तिक लडाइँ। तर राजनीतिमा शत्रु र मित्र हुँदैनन् भन्ने सिद्धान्त त फेरि छ नि। यस्तो छ नि त, शत्रु र मित्र हुँदैन राजनीतिमा, तर के त भने सिद्धान्त त पृथक हुनु पर्यो। तर सिद्धान्त कुखुरो र तपाईँको के त भन्दाखेरि कालेज त अलग हुन्छ भने हुन त कालेजबाटै उत्पत्ति भएको हो कुकुरो, तर कालेज र कुखुरोमा फरक पाइन्छ भने राजनीति भनेको पनि वैचारिक धरातलमा सिद्धान्तमा आधारित हुन्छ नि त। म एउटा कुरा के जान्न चाहन्छु तपाईँबाट भने जस्तो नेपालको विश्वको राजनीतिको तपाईँले अलिकति चर्चा गरिरहँदा चीन, अमेरिका र रुसको बारेमा चर्चा गर्नुभयो। नेपालको राजनीतिमा जुन ठाउँमा हामी आज छौँ, 46को परिवर्तनपछि नेपालको राजनीतिले अलिकति लिग छोड्दै छोड्दै आएर आजसम्म आउँदा धेरै छोड्यो भन्ने हाम्रो चर्चा र बहसको विषय छ। अन्तर्राष्ट्रिय राजनीतिमा हुने उतार चढाव फेरबदलले नेपालको राजनीति प्रभाव पर्छ भने जस्तो अमेरिकाको त्यो ध्रुवमा सबै शक्ति केन्द्रित भएको र एक ध्रुवीय विश्वको अमेरिकाले कल्पना गरिरहेको, सबै विश्वलाई अमेरिकाले चलाइरहेको अवस्थामा नेपालमा डेमोक्रेसी आयो, मानवाधिकारको कुरा भयो, मल्टिपार्टी सिस्टम भयो, गणतन्त्र भयो, यो सबै भयो। अब विश्व राजनीति नै फेरबदल हुँदाखेरि यहाँको राजनीति पनि फेरि फेरबदल भएर अब परिवर्तनको सङ्घारमा छ भन्छन् क्या मान्छेहरू। के साँच्चीकै त्यो अवस्थामा यथार्थ त्यही छ। किन भन्दाखेरि जस्तो के त भन्दा नेटोलाई चाहिँ 31 राष्ट्र 32 राष्ट्र चुन्छन् मलाई अहिले चाहिँ मलाई तपाईँको फिनल्यान्ड लगायत गरेर त 32वटा राष्ट्र भइसके। अब तपाईँको यतापट्टि के गरौँ भन्दा सेकेन्ड नेटोको रूपमा अमेरिकाले पश्चिमाले के गरौँ भन्दा क्वाड्सलाई चाहिँ स्थापित गरे। क्वाड्स भनेको के हो भन्दा क्वाड्सको सबभन्दा विश्वासिलो भनेको एसियामा राखिदियो, जापानलाई र अस्ट्रेलिया, एसिया, इन्डिया र अमेरिका, चारवटा जने राष्ट्रहरूको एउटा संयुक्त रूप क्वाड्स बनायो। अब त्यो क्वाड्समा जाने मतलब के त भने दक्षिण एसियालाई हेर्ने भनेर क्वाड्समा बनाएर नेपाललाई त्यो क्वाड्समा छिरायो र नेपालको प्रधान सेनापति तपाईँको अस्ट्रेलियाको आइपिएसको सम्मेलनमा गएर सहभागी भएर ट्रेनिङ लिएर
हुने आए। अनि संयोग हो कि के हो? जति बेला नेपालको प्रधान सेनापति तपाईँले भनेको जस्तो अस्ट्रेलियाको आइपिएसको सम्मेलनमा ट्रेनिङ लिएर फर्किए, उनी फर्किँदा फर्किँदै क्वाड्सको मुख्य सदस्य भनेर जापानलाई भनिरहनु भएको छ। प्रचण्ड फेरि जापानतिर लागे। यो हामीले सामान्य संयोग मात्रै मान्ने कि यो भित्र ठुलो अन्तर रहेछ? म यो जान्न चाहन्छु। संयोग होइन, यो के त भन्दा यसरी नै मिलाइएको र यिनीहरूको वार्ता चाहिँ मलाई के त एयरपोर्टमा भित्री कोठामा भएको भन्ने मैले सुनेको छु। प्रधान सेनापति र प्रचण्डको। त्यस पछाडि प्रचण्ड उहाँ गएर चाहिँ मतलब 2 वर्ष अगाडि चाहिँ मतलब बितेका विचरा चाहिँ मतलब तपाईँको बित्न त भर्खर अगाडि बिते 2 वर्ष अगाडि प्रधानमन्त्री भएका अलि अगाडि बितेका सिन्जु आबेलाई चाहिँ भेट्नलाई म कोसिस गरिरहेको छु भनेर चाहिँ नेपालमा भेटे 2-3 पटक भने जो सिन्जु आबे नेपालमा आएका थिएन भने चाहिँ यस्तो झुटको खेती गरेर इन्डो वेस्टको खेतालोगिरी गरेर नेपाललाई तपाईँको पश्चिमाको प्रभावमा परेर क्वाड्समा समाहित भएर एमसिसी पास गराएर नागरिक विधेयक पास गराएर यी हेर्नु सेती तपाईँको यिनीहरूले बेचेर आएछन्। अस्ति प्रचण्ड गएको थिए तपाईँको इन्डियामा, त्योभन्दा अगाडि शेरबहादुर गएको थिए, शेरबहादुर त्यसपछि भटाभट आर्जु गएकी थिइन्। अब भारतले चाहिँ अब त्यो नागरिकता मात्रै होइन सेती सन्धि गरेर आएछन्। अब सेती नदीलाई अहिले चाहिँ यिनीहरूले दिएका रहेछन्। यो कुरो क्लियर भइसक्यो। त्यसो भएपछि के त भन्दा यो मुलुक के भयो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय राजनीतिको खेलघर भयो र यो नेपालमा चाहिँ मात्र पश्चिमा मात्रै होइन चीनको पनि चाहिँ सोझै चाहिँ मलाई के त भन्दा चीनको विदेश मामला सम्बन्धी हेर्ने तपाईँको विदेश विभागका प्रमुख पनि 2 पटक आइसके। इभन तपाईँको चीनका राष्ट्रपति सी जिनपिङ पनि इन्डिया भएर आउँदाखेरि यही बाटो भएर ट्रान्जिट नेपाललाई बनाएर गए र आउँदाखेरि उनले सिधै के भनेदेखि मेरो विरुद्धमा गएमा म हड्डी पनि राखिदिने छैन, पिसिनेछ भनेर चाहिँ भन्दै गए। इभन हिजो अस्ति चाइनाले के गर्यो भने आफ्नो नीति प्रतिपादन गर्यो र नीतिमा के लेख्यो भने चिनिया चाहिँ मतलब के त भन्दा भौगोलिक परिवेशलाई दखल गर्ने कुनै पनि शक्ति बाहिर कहीँबाट देखियो र बुझियो भनेदेखि त्यसमा तपाईँको यो चिनिया सेना मुभ गर्नेछ भनेर नीति प्रतिपादन गरिसक्यो। भनेपछि के त भन्नुहुन्छ भन्दा चीनले बाहिर जाने अब चाहिँ निकास खोलिसक्यो। यो परिस्थितिमा क्वाड्सको एउटा समाहित भएर नेपालको परराष्ट्र नीति के छ भन्नुहुन्छ भन्दा सत्य भनेको सत्य एउटा हुन्छ। आज संसारमा के त भन्दा संयुक्त राष्ट्र सङ्घ भनेको मुर्दाघर भएको छ जसले केही निर्णय नै गर्न सक्दैन। त्यत्रो युक्रेनमा युद्ध भयो, सारा कुरा भयो, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदले निर्णय गर्नुपर्छ, त्यहाँ मुभ गर्नुपर्छ छैन। के त भन्दा त्यो सुरक्षा परिषद संयुक्त राष्ट्र सङ्घ नै मेरो हो भन्ने हिसाब किताबले अमेरिकाले आफ्नो हैकम देखाउँछ। यसको मतलब के त भन्दा यो संसारलाई झोडा बनाएर चाहिँ मतलब के त भन्दा संसारको सबै कुरालाई हतियार चाहिँ मतलब युद्ध लडाएर हतियार बेचेर जुन खाने नीति छ त्यो नीति अन्तर्गत के गरिदियो भन्नुहुन्छ भन्दाखेरि संसारलाई चाहिँ मतलब आफ्नो छत्रछायामा आफूले भनेको मात्रै डेमोक्रेसी हो, प्रजातन्त्र हो। प्रजातन्त्र भनेको प्रजा भनेको जनता, तन्त्र भनेको शासन, डेमोक्रेसी भनेको त्यही हो। डेमो भनेको चाहिँ मतलब के त भन्दा जनता, तपाईँको रुल भनेको शासन, प्रजातन्त्र। त्यसो हुँदा यो कुरो पश्चिमाले के गरिदियो भन्दा जब उसलाई विश्व महाशक्तिको ताज जिम्मा दिएपछि पश्चिमा गम्किएर मैले भनेको मात्रै चाहिँ मलाई डेमोक्रेसी हो भने नीतिमा गयो। जुन कुरो G8बाट G7 बनाउँदा रसालाई हटाएको थियो क्रिमिया काण्डपछि, G7ले गरेको हिजो अस्तिको मिटिङमा तपाईँको यो के भने कसरी हामीले संसारलाई खाने जित्ने भन्ने हिसाब किताबको मात्रै त्यो मिटिङमा। अब तपाईँले नेपालको घरेलु राजनीतिको कुरा गर्दा नेपालका नेताहरूलाई इन्डो पश्चिमाका खेताला भनेर तपाईँले इङ्गित गर्नुभयो। हामीले नेपालमा नेपाली नेता भेट्न सक्दैनौँ। किनभने नेताहरूलाई हामीले इन्डो पश्चिमा चाइनिज अथवा कहाँ कुन लिगेसीसँग जोड्ने हो त्यो साँच्चीकै तथ्य र प्रमाणका आधारमा जोड्छौँ कि विरोधका लागि विरोध। सामाजिक सञ्जालमा कोही बोल्यो पश्चिमाको खेताला भन्छौँ, सामाजिक सञ्जालमा कोही बोल्यो चीनको खेताला भन्छौँ, सामाजिक सञ्जालमा कोही बोल्यो लेख्यो कहीँ भाषण गर्यो, संसदमा कोही बोल्यो हामी चाहिँ युरोपियन युनियनको खेताला भन्छौँ। हामी कहाँ यो सजिलो परिपाटी बस्या छ, यो साँच्चीकै भएर भन्छौँ कि हामीले आरोपका लागि? यथार्थै हो नि त, किनभने एमसिसी जुन पास गरियो नि त, एमसिसीको विरुद्धमा जुन आवाज दियो, जनताबाट आवाज आयो। एमसिसी भनेको के हो त भन्दा त्यो एमसिसी श्रीलङ्का जस्तोले जहाँ अहिले आर्थिक टाट पल्टेको देश हो त्यही एमसिसी पास टाट पल्ट्यो भनिन्छ नि। एमसिसी पास त्यसले एमसिसी लिएर त्यो त के रहेछ भन्दाखेरि विश्वको अर्थतन्त्रलाई संयुक्त राष्ट्रसङ्घको एउटा निकाय अर्थात् अमेरिकाको डलरमा आधारित भएर जुन चल्ने परिपाटी छ
त्यो आधारशिलामा चाहिँ उसले चाहिँ लक गरिदिएपछि उसले गेट लगाइदिएपछि तपाईँको त्यसै टाट पल्टिने हिसाब किताबको अवस्था आउँदो रहेछ। अब एमसिसी यहाँ पास भयो मात्र भएन, यो तपाईँको के त भन्दा नेपालमा एसपिपी पनि भइसकेको छ। तर अमेरिकी दूतावासले त सार्वजनिक गर्यो त हामीले नेपालले एसपिपी नगर्ने भनेर पठाएको पत्र पाइसक्यो भन्छ त दूतावास। होइन, त्यो सबै खेल हो। किन भन्दा यिनीहरू यसै बुझाएर अमेरिका एसपिपी यिनीहरूले के गोप्य समझदारी गरेका छन् जस्तो लाग्छ मलाई भने यस्ता शक्ति राष्ट्रहरूसँग यिनीहरू भिड्न सक्दैनन्। शक्ति राष्ट्रकोसँग धेरै कुरा हुन्छ। अब त्यसैले गर्दा यिनीहरूले के गरे मलाई लाग्छ है, यो हुन पनि सक्छ र नहुन पनि सक्छ। यिनीहरूले गोप्य जनमूलक के त भन्दा बुझाइसकेका छन् यो मुलुकलाई, र नेपाल र नेपालीप्रतिको जिम्मेवारी र जवाबदेहिता यिनीहरूमा छैन। किनभने सुशासन छैन। अर्थ मन्त्रालयमा अर्थमन्त्री अब अहिलेको अर्थमन्त्री पुनः ल्याए, अब उसको मातहतमा रहेर कुनै सचिवहरू बस्न चाहँदैन। एउटा मरासिनी भन्ने सचिव म त तिमीसँग बस्दिनँ, प्रधानमन्त्री कार्यालयमा जगडामा गयो। अब अर्को सचिव गएको म यीसँग बस्न सक्दिनँ भनेपछि के त भन्दाखेरि यिनीहरूको दबदबा र यिनीहरूको जुन खालको चाहिँ मतलब के त भन्दा राष्ट्रद्रोह, राज्यद्रोह, राष्ट्रको अर्थतन्त्र तपाईँको चुस्ने नीति छ, त्यो नीतिप्रति ती कर्मचारीहरू पनि त्रसित छन् र त्यस्तो त्रसित वातावरण रहेछ भन्ने कुरो त्यहाँबाट देखाउँछ। अब न्यायको कुरामा भन्नुपर्दा तपाईँको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सिधै भनेकी छन्, यहाँ न्यायमा अंशभाग छ। के त भन्दाखेरि काङ्ग्रेसको होइदिनुपर्छ, एमालेको होइदिनुपर्छ, माओवादीको होइदिनुपर्छ र प्रत्येक कर्मचारीहरू के त भने सङ्गठनमा आबद्ध भएको मान्छे स्वतन्त्र त पाइँदैन। इभन तपाईँको खड्गप्रसाद ओलीले हिजो अस्ति भाषण स्वतन्त्र भन्ने यहाँ कहाँ छ बल्ल, भणुवा हुन् भने भणुवाहरू नि स्वतन्त्र भनेका भनेपछि के त भन्दाखेरि यो मुलुकलाई यो पश्चिमाको खेतालोगिरी गर्ने दलाल, तपाईँको राष्ट्रद्रोही, मुलुक लुट्ने लुटेरा खेतालाहरूले नियन्त्रण गरेर यो मुलुकलाई माफियाहरूको हातमा जिम्मा दिएर माफियालाई चाहिँ मलाई तपाईँको मुलुक चलाउन लागेको अहिलेको परिस्थिति हो। र यी नेपाल र नेपालीका वास्तविक अभिभावक होइनन्, राज्यको शासन बागडोर चलाउने मान्छे भने जनता, प्रजातन्त्र भनेको जनताको लागि जनताद्वारा जनतामाथि गरिने शासन व्यवस्थालाई भनिन्थ्यो, त्यसलाई परिभाषा भनिन्थ्यो। र त्यसमा चारवटा कुरा अनिवार्य हुनुपर्छ: वैचारिक धरातल, नैतिकता, इमान्दारिता, जनताप्रति जवाबदेही, उत्तरदायित्व। यी चारवटा कुरा भएन भनेदेखि प्रजातन्त्रै हुँदैन। यो मुलुकमा सबै कुरै छैन, नैतिकता पनि छैन, जिम्मेवारी पनि छैन, जवाबदेहिता पनि छैन, स्वतन्त्रताको नाउँमा लुटतन्त्र छ र तपाईँको के त गुटतन्त्र छ। र तपाईँको के त भन्दाखेरि यहाँ न्याय मरेको छ। यस्तो परिस्थितिमा मुलुक तपाईँको अन्तर्राष्ट्रिय जगतको खेलघर भएको छ। साँच्चीकै डेन्जर जोनमा हो, डेन्जर जोनमा छ नेपाल। साँच्चै नै अहिलेको अब युवा पिँढी जति सबै 80 लाख बाहिर विदेशमा छन्। अब के त भन्दा अहिलेको यो जनमतले अर्थात् नेपाली अहिले यहाँ रहेका नेपालीहरूले आफ्नो भाग्य र भविष्य आफ्ना छोरा नातिको पुर्खाले दिएको आफ्नो इतिहासलाई कायम गरेर अगाडि बढाउनको निमित्त एक्सर्साइज गरेन भने नेपाल इतिहासमा मात्र रहन्छ। कसरी एक्सर्साइज गर्ने? तपाईँले भनेको जस्तो त्यो असल अभिभावक को हो? अहिले जसले अभिभावक हामी हौँ भनेर ग्रहण गरिरहेका छन् ती सबै तपाईँले पश्चिमाका खेताला भनेर आरोप लगाइसक्नुभयो भने म यो देशमा एउटा मानिस खोजिरहेछु भनेको जस्तो एउटा गीत छ नि, त्यो गीत जस्तै म पनि खोजिरहेको छु, तपाईँ पनि खोजिरहनु भएको छ, उहाँ हामी सबै खोजिरहेको छौँ। त्यो असल अभिभावक को हो? नेपाल जोगाउने, अस्तित्वमा नरहने खतरामा पुगेको नेपाल जोगाउने अभिभावक को? के भने पहिलो कुरा त सत्य भनेको सत्य हुन्छ उमेशजी। सत्य के त भने दिउँसो घाम लाग्छन्, बेलुका अस्ताउँछन्। तपाईँको के त भने मान्छे जन्मिन्छ, मान्छे मर्छ। एउटा राष्ट्र हुनलाई भूगोल चाहिन्छ, त्यहाँ जनता हुनुपर्छ, त्यहाँ शासन हुन्छ, त्यो शासन विशुद्धता हुनुपर्छ, सत्यमा आधारित हुनुपर्छ, त्यो राष्ट्रको विदेश नीति क्लियर सफा हुनुपर्छ, नीति बन्नुपर्छ, त्यो नीति अनुसार चल्नुपर्छ। अब यहाँ विदेश नीति नै छैन। त्यो देशमा चाहिँ न्याय हुनुपर्छ, न्यायाधीश नै तपाईँको खेतालागिरी गर्ने तपाईँको पार्टीका खेताला छन्। त्यो देशमा चाहिँ मतलब के त भन्दा सुशासन हुनुपर्छ, जो चाहिँ मतलब पार्टीमा एउटा चाहिँ के त भन्दा भातृ सङ्गठन खोलेका प्रहरीहरू छन्। भनेपछि के त भन्दाखेरि अब यो देशलाई निकास कसरी आउने त भन्ने मूल प्रश्न हो। निकास कसरी दिने त भन्ने मूल प्रश्न हो। यसरी हेर्दा के देखिन्छ भन्नुहुन्छ भन्दा तपाईँको पनि त पुर्खा थिए, मेरा पनि पुर्खा थिए,
हाम्रो इतिहासले त हामीलाई प्रमाणित गरेको छ कि तपाईँ एउटा वैचारिक धरातलको, म एउटा वैचारिक धरातलको, एउटा ऋषिको सन्तान, अर्को ऋषिको सन्तान। अब ती ऋषिहरूको चाहिँ मतलब मूल मन्त्र लिएर जो हामी अहिलेसम्म आइरहेका छौँ र त्यसैलाई झुन्डाइरहेका छौँ। जस्तो शेरबहादुर देउवा एउटा ऋषिकै सन्तान भए, खड्गप्रसाद ओली त्यसरी नै भए, अब त्यस्तै चाहिँ मतलब के त भने माधव नेपाल भए, झलनाथ खनाल भए। के त भन्दा तिनीहरूको अनुयायी गरेर बस्ने मान्छेले हामीले त्यही शिक्षा पायौँ त। अब आमालाई छोडेर डेडी मम्मी भनेर पनि मात्रै सिकाएर हामीले चाहिँ मतलब हाम्रो त्यो शिक्षा पद्धतिलाई चाहिँ तेलान्जली दिएर अब हामी कहाँ जाँदैछौँ र खेतालोगिरी गर्दै जाँदा आउँदै हामी कहाँ पुग्ने हो र अपनत्व र चाहिँ मतलब पहिचान छोडिदिँदा हामी कहाँ जाने हो। अब हामी त अब चाहिँ मतलब 65 एबो भइसकेको मान्छे अबको नयाँ पिँढीले के खोल्ने हो, के गरी खाने हो। हिजो हामीलाई चाहिँ मतलब हाम्रा पुर्खाहरूले दिएको यो चाहिँ मतलब के त भन्दा नासो हामीले चाहिँ हाम्रा चाहिँ मतलब सन्ततिलाई कसरी जिम्मा दिने, यो कुरो चाहिँ नि मलाई यिनीहरूले नबुझेको कारणले गर्दा हुँदी र आफ्नो पहिचान सभ्यता र संस्कृति आफ्नो चाहिँ मतलब के त बुझेर पनि बुझ पचाएको हुँदा भने यो त के हो भन्छ भने नबुझेका होइन यिनीहरूले, साह्रै बुझेका छन्। तर के त भन्दाखेरि यी द्रव्य पिचास, कुलङ्गार, पतित, पाखण्डी, राष्ट्रद्रोही भएर यी चाहिँ मतलब पैसाका लागि गएका हुन्। किन भन्दा तपाईँको समुद्रिक लुटेराहरू भन्ने कुरो त थाहा छँदै छ। यी चाहिँ मतलब तिनीहरूको पैसा खाएर त्यही बुद्धि यिनीहरूका पसेर लुटेराहरूको पैसा खाएर सङ्गठन गर्नेहरूबाट कसले आज यो वैदिक सनातन चाहिँ मतलब के त भने ऋषिहरूको घर ऋषि कुलमा बसेका सन्तानहरूमाथि छिटा हालेर यो मुलुकलाई बर्बर बनाएको अवस्था भने अब त्यो सम्हाल्ने कसले? जसरी अत्याचार हुँदा कृष्णले कंसको विनाश गरे, रामले रावणको विनाश गरे, त्यसै गरी तपाईँको भाषामा यी पतित भनिएकाहरू रावण र कंसकै अवतार जस्तो देखिएका छन्। यिनलाई विनाश गर्ने त्यो कृष्ण, त्यो राम को छ त? भगवानको अवतार लिएर आउने कसको हातमा छ? को हो त्यो? हेर्नुहोस् उमेशजी, यो खोज्न जानु पर्दैन टाढा। तपाईँ भित्र छ, म भित्र छ, उहाँ भित्र छ। सत्य हामी सबैसँग छ, तर सत्यको पाटोलाई हामीले समाउनु पर्यो, असत्यलाई चाहिँ फ्याँकिदिनु पर्यो। यहाँ अब हामीले अन्त चाहिँ मलाई के त भने इन्डियाबाट ल्याएर हामीले न्याय पाउने होइन, हामीले चाहिँ चीनबाट ल्याएर न्याय पाउने होइन। हो ग्लोबल राजनीतिमा तपाईँको वैदेशिक प्रभाव पर्छ, तर यक्ष प्रश्न के हो, मूलतः यक्ष प्रश्न के हो, मुलुक बचाउने चाहिँ यक्ष प्रश्न के हो भन्ने कुरा हामी भित्र खोजौँ न। हामी भित्र खोज्यौँ, घोज्यौँ, चिन्तन गऱ्यौँ, चिन्ता गऱ्यौँ, तर खुट्टा बाँधेर दौड भनेर त हुँदैन नि। अब खोज्न त खोजिरहेछ नि, घर घरमा खोजिरहेछ, टोल टोलमा खोजिरहेछ, समाज समाजमा खोजिरहेछ, तर त्यो आकाशबाट आउने पनि होइन, भुइँ फोडेर पनि आउने होइन। कसरी ल्याउने, कहाँबाट आउँछ त? हामी भित्रै के त भन्दा हामी भित्रै खोज्नु पर्यो र यी जाने मलाई के त भने दागी लागेका जति पनि दलालहरू छन्, यी दलालहरूलाई परास्त गर्ने। तर अब चुनाव आउँदैछ फेरि मङ्सिर 4 मा, तपाईँलाई थाहा छ सङ्घीय र प्रदेशको चुनाव छ। फेरि सत्ताको दोहन गरेर, सत्ताको दुरुपयोग गरेर, पैसा बाँडेर, मसल प्रयोग गरेर, माफिया प्रयोग गरेर आउने त यिनै हुन् त होइन। अब कसरी रोक्नुहुन्छ? यिनीहरूको कुरा त्यस्ता छन् जबकि चाहिँ मतलब पैसा सबैभन्दा भ्रष्ट सरकार देखिएको अहिलेसम्म मैले देखेको खड्गप्रसाद ओलीको सरकार। उसले के थोक गरेन, उसको चाहिँ ओम्नी जस्तो काण्डमा, जबकि 10 रुपियाँमा आउँदो रहेछ त्यो माछ, 250 रुपियाँ चाहिँ मैले त्यतिखेर किनायो। अब जस्तो कि मान्छे मरिरहेछ नेपाली नागरिक, तपाईँको किट छैन, तपाईँको के त टेस्ट किट छैन। अब भएन, त्यहाँ भ्रष्टाचार गरेको छ, लुटेको छ, यति भनेको छ, यतिबाट सारा वीरेन्द्रको सम्पत्ति जति सबै त्यसले चाहिँ मलाई के त भन्दा उसका आफ्ना माफियालाई दिएको छ। इभन तपाईँको राजा महेन्द्रले क्रान्तिकारी भूमिसुधार नीति लगाएर चाहिँ अतिक्रमण गरेका जग्गा सबै आफ्ना चाहिँ व्यापारी घरानाहरूलाई दिएर कमिसन खान्छ खड्गप्रसाद ओली। म हेरिराखेको छु, मलाई लाज लाग्छ, घिन लाग्छ। खड्गप्रसाद ओलीजीको इतिहासदेखि सबै मलाई थाहा छ, तर यो जुन उनी सरकारमा हुँदा हो, यसको मतलब काङ्ग्रेस राम्रो छ भन्न खोजेँ होइन मैले। काङ्ग्रेसले गर्दामध्ये सब पतन भएको यो देश हो। अझ चाहिँ मलाई उसले सुधार गर्छन् कि भनेको त यी चाहिँ मलाई भ्रष्टाचारका एकदम ठुलो एउटा माफियाका चाहिँ मतलब नेतृत्व भएर मुलुकलाई मात्र उसले भने अमरेश कुमार सिंहले अस्ति सदनमा हाउसमा कुरा उठायो, सांसद अमरेश कुमार सिंहले 100 जना मेरो जीवको सुरक्षा मात्रै होस्, सुरक्षाको ग्यारेन्टी गर्नुहोस्, 30 खरब रुपियाँ चाहिँ मलाई के त भन्दा उद्योग व्यापारीहरूको घरानामा गएको छ मुलुकको राज्य, जबकि 6 खरब मात्रै चाहिँ जनताका उसमा चाहिँ जाने अवस्था छ।
यसरी मुलुक लुटिएको छ र मुलुक श्रीलङ्का हुँदैछ, श्वेतपत्र जारी गरौँ भनेर अमरेश कुमार सिंहले भन्यो। भनेपछि के त भन्दाखेरि यो सब परिपाटी गर्ने भने यिनै तपाईँलाई म एउटा तपाईँ झापाकै मान्छे, पत्रकारिता गरेकै मान्छे, राजनीतिलाई बडो नजिकबाट हेरेको मान्छे, म एउटा प्रश्न सोध्न मन लाग्यो। हुन त म धेरै प्रश्न सोधेँ तपाईँलाई। खड्गप्रसाद ओलीको इतिहास थाहा छ भन्नुभयो, एकपटक हामी स्मरण गरौँ त। शेरबहादुर देउबा 48 सालमा गृहमन्त्री हुनुभन्दा अगाडि उनको हैसियत के थियो? अहिले उनको रुवा खोलामा डडेलधुराको घर रुग्न अवस्थामा भत्केको हामीले देखिरहेछौँ। केपी ओलीकै अवस्था हेर्ने हो भने 48 सालमा आउँदा चुनाव जितेर एउटा चप्पल पड्काउँदै माला लाएको फोटो, अनि हामी त्यो आठराईमा उनको घर देख्छौँ जहाँ 2-4 जना पाहुना गएर बस्न सक्ने अवस्था पनि केपी ओलीको त्यो आठराईको घरमा छैन। प्रचण्डकै कुरा गर्ने हो भने कास्कीको ढिकुर पोखरीमा जन्मेको प्रचण्ड 3टा मोबाइल र कति के सम्पत्ति थियो भन्ने हामी सुन्छौँ। आज प्रचण्डको लवाई खुवाई ठाँटबाट हेर्न सक्छौँ। माधव नेपाल झलनाथको पनि त्यही होला अवस्था, बाबुरामको पनि त्यही होला। आज केपी ओलीको बालकोटको दरबार, शेरबहादुर देउबाको बुढा नीलकण्ठको त्यो 16 रोपनीको त्यो दरबार, माधव नेपालको त्यो घर, प्रचण्डको त्यो बसोट, त्यो ठाँट, जनताले प्रश्न गर्नु पर्दैन? रुवा खोलाबाट त्यसरी आएको शेरबहादुरको यसरी उन्नति कसरी भयो? आठराईबाट त्यो हालतमा आएको केपी ओलीको उन्नति कसरी भयो? अनि जनता चाहिँ यिनीहरूको दास भनेर सबै भोट हालेर किन यिनीहरूलाई पठाउँछन्? यो अचम्म लाग्दो कुरो के देख्छु भने नि उमेशजी, 47 सालको परिवर्तनमा 46 सालमा तपाईँको चाक्सीबारीमा चन्द्रशेखर आए, इन्डियाका चन्द्रशेखर, शैलजा दिदीले इसारा गर्नुभएको छ र आएर चाहिँ त्यो वक्तव्य दिँदा उनको विषयमा त्यहाँ चाक्सीबारीमा जाने चन्द्रशेखरले बोलेका कुराहरू हामीले त्यहीँ प्रत्यक्ष सुन्यौँ, प्रभावित पनि भइयो। तर कुरो के रहेछ भन्दा यो हिजोदेखि नै नेपाललाई आफ्नो अधीनस्थमा राख्ने जुन नीति डक्ट्रिन, नेहरू डक्ट्रिनमा आधारित भएर चाहिँ आएको कुराकानी पाइयो। र अहिले के त भन्दाखेरि खड्गप्रसाद ओली, सीपी मैनाली, अब मालेको संस्थापक नेता सीपी मैनाली, आरके मैनाली मालेको चाहिँ मलाई धुरन्धर कृषकको चाहिँ मलाई तपाईँको नेता। अब ऊ त कार्यकर्ता मात्रै हो, बिचरा रामनाथ दाहालकोमा चाहिँ नि आमाहरूलाई यसो रामायण र चाहिँ मलाई स्वस्थानी पढाएर बसेर घैलाडुमा पढेका मान्छे हुन् बिचरा। उनीको कथाहरू ऊ कसरी चाहिँ मलाई आठराईबाट तल झरे, उनका बाबु मोहन ओली त्यहाँ घैलाडुवामा त्यही उप्रेतीसँग कसरी जग्गा लिए, त्यहाँबाट जाने पृथ्वीनगरमा चाहिँ हंसनारायण चौधरीको सिफारिसमा कसरी जाने जग्गा पाए आदि इत्यादि कुराहरू आफ्ना कुराहरू छन् ती। तर वास्तवमा के त भन्दाखेरि आफ्नो त्यो हिजोको फेरि हिजोको चाहिँ मलाई अवस्थालाई मूल्याङ्कन नगरी आफू मात्रै जान्ने, आफ्नै कुरा मात्रै लागू गर्ने, आफू चाहिँ पुर्खादेखिको विरासत थामेर जमिनदार भए जस्तो आज तिनीहरूको हरकत र हैसियत हेर्नु त। अनि यो अचम्म लाग्दो कुरो छ। त्यो सँगैमा अब त राधाकृष्ण मैनालीलाई त अब के अरे सरदार मैनालीका छोरा भनिन्थ्यो। पाँतुबारीतिर जग्गा थियो उनीहरूको 20-25 बिघा जग्गा। हामीले झापामा जाँदाखेरि पछि चाहिँ मलाई जमुनाबारीमा पनि जग्गा किनेर बसेको हामीलाई थाहा छ। अब यिनको त केही नै थिएन, पृथ्वीनगर हंसनारायण सिफारिस गरेर। अनि यिनको यो अकुत सम्पत्ति कहाँबाट आयो त? यिनको तलब मात्रै हो त्यो? मलाई त लाग्छ अब उनका व्याख्या गराइ सुन्दा मलाई आफै एक्लै हाँस उठ्छ। कस्तो हाँस उठ्छ भन्छ भने मेरो श्रीमती राष्ट्र ब्याङ्कको जागिरे हो, जागिरेको पैसा हो, मसँग सम्पत्ति नै छैन, मलाई जाने मलाई के त सबै सम्पत्ति राष्ट्रलाई दान दिएछु भनेका छन्। तर उनका व्यापारी घरानाहरू म हेर्छु, झापामा, मोरङमा, काठमाडौँमा यसो हेर्छु, सबै कमिसन भित्रभित्र दिने, सबै चाहिँ मलाई आफू सत्तामा बस्दा ट्याक्टर मिलाएको र उनका लागि मर्न पनि तयार हुने हिसाब किताबका मान्छेहरू वरिपरि भएको म देख्छु। त्यसैले गर्दा आउँदै यस्तै परिपाटीले गर्दा आउँदै यो मुलुकलाई यो हालतमा पुर्याएको अवस्था हो उमेशजी। होइन, मैले नि जस्तो नि शेरबहादुर चप्पल पड्काउँदै काठमाडौँ आएको इतिहास देखिन्छ, केपी ओली चप्पल पड्काउँदै सांसद भएको इतिहास देखिन्छ। आज यिनीहरूका अगाडि पछाडि लावा लस्कर, यिनका दरबार हेर्नुहोस् त। अनि राणा शासनमा ती श्री3 महाराजहरूको हरकत, हैसियत, साख र यिनको साखमा त केही फरक छैन। अनि फर द पिपुल, बाई द पिपुल, अफ द पिपुल, जनताका लागि जनताले गर्ने, जनताको शासन भनेर हामी कसरी
थोरै भन्न सक्छौँ त। अनि यो डेमोक्रेसी हो, यो प्रजातन्त्र हो, यो गणतन्त्र हो। यो डेमोक्रेसी होइन, डेमोक्रेसीको लेभलमा यो तानाशाही प्रवृत्ति हो र यो चाहिँ माफियागिरीको तन्त्र हो। अनि हामी चाहिँ काँधै खुल्किने गरी, काँधै खुइलिने गरी किन यिनीहरूले बोकिरहेछौँ? होइन होइन, हामीले त बोकेका छैनौँ, जनता हामी हो नि त। जनताले चाहिँ मलाई के त भन्दाखेरि अब तिनी जुन चाहिँ झोलेहरू छन्, जसले चाहिँ मलाई के त भने माफिया घराना बनाएर चाहिँ हिजो सत्तामा बस्दा घराना बनाए हो, तिनीहरूले चाहिँ मतलब बोकेर हिँडेको अहिलेको अनुभूति हुन्छ। र यो कुरो चाहिँ मतलब के त भने जनताबाट प्रश्न गर्न सक्नुपर्छ तिनीहरूलाई। किनभने अहिले म हेर्छु जनताले गर्ने भनेको त आबादिक निर्वाचनमा होला। हो, आबादिक निर्वाचनको कुरा गर्ने हो भने 32 वर्षमा 6 पटक निर्वाचन भइसकेछ। 6 पटक निर्वाचनमा पटक पटक यिनीहरूले अनुमोदन गरेर जनताले पठाएको छ। अब कहाँबाट त्यो लुप होल बनाएर यिनले चाहिँ त्यहाँबाट यो गरिबीमा आटा गिला भनिन्छ, दरिद्रताको नाता अर्थात् पैसा धन बल जल इत्यादि सारा गरेर जुन गर्ने परिपाटी छ। र अब सिद्धान्तका कुरा त छोडिदिउँ न, टाउको काट्ने र टाउको चाहिँ मतलब के त भने काठी माग्ने एकै ठाउँमा चाहिँ कहाँ सिद्धान्त छ? तर 62-63 पछिको आन्दोलनले जुन परिवर्तन ल्यायो नेपालमा, उनीहरूकै भाषामा भन्ने हो भने धर्मनिरपेक्षता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यिनीहरूले आन्दोलनको बलमा ल्याए। अहिलेको सिद्धान्त भनेको त्यसको रक्षा गर्नु नै सबैको साझा सिद्धान्त हो, त्यसकारण हामी गठबन्धन गरे हो भन्छन् त। होइन त, अनि सिद्धान्त यहाँ मिल्दो रहेछ नि त। होइन, सिद्धान्त त्यो हो भन्दा हिजो माओवादीले त्यो सबै दामासाहीमा पर्नु पऱ्यो नि त। काङ्ग्रेसले हिजो लडाइँ लडेको त चाहिँ माओवादी उठाएर काङ्ग्रेसले त सब भन्नु पऱ्यो नि। किन भन्दा गठबन्धन अहिले गरौँ, हिजो जसरी मारियो, जसरी लुटिए मान्छेहरू, त्यसैले गर्दा आउँदै के त भन्दा हिजो जसरी चाहिँ तपाईँको माओवादीलाई ट्रेनिङ दियो इन्डियामा जाने मतलब कृषि मन्त्रालयमा, कृषि विभागमा राखेर तपाईँको लखनऊमा, तपाईँको दिल्लीमा यी सारा जुन एक्सर्साइज भयो इन्डियाले गराएर चाहिँ मतलब तपाईँको इन्डियामा गरेर आए र ती 12 मध्ये गिरिजाप्रसाद कोइरालाले गरेर माओवादीलाई चाहिँ यो लगेर यसकै नीतिअनुसार जानु भनेर संहिता धर्मनिरपेक्ष गणतन्त्र स्वीकारेर गिरिजाप्रसाद कोइरालाले आए र यी सांसदलाई पनि हाल्नु भनेर अमरेश कुमार सिंह जस्तालाई पनि तपाईँको यसो काखमा हालिदिएर पठाए। भनेपछि के त भने इन्डियाले जे भन्यो त्यही गर्ने काङ्ग्रेस पनि, इन्डियाले जे भन्यो त्यही गर्ने माओवादी पनि, र त्यसलाई आइपिएसमा हालेर इन्डो वेस्टको खेतालोगिरी गर्ने यिनीहरू भएर यो मुलुकको पहिचान, सभ्यता र चाहिँ मलाई संस्कृति तहस भएको अवस्था हो मेरो बुझाइमा। र यिनीहरूले अर्थक जानेनन्, जिम्मेवारी जवाबदेहीता कुरा जानेनन्, नागरिकको चाहिँ मतलब के त भन्दा उत्थानको निमित्त भन्ने पनि सोचेनन्, राष्ट्रियताको चाहिँ मलाई सीमाङ्कनका कुराहरू पनि भएन। जस्तो चुच्चे नक्सा निकाले खड्गप्रसाद ओलीले, मैले चुच्चे नक्सा निकालेँ, मेरो प्रधानमन्त्री गयो, मेरो प्रधानमन्त्री गयो भन्छन्, एउटा बिटको पुलिस पनि त्यहाँ राख्न सकेनन्। त्यो रक्षाको त कुरा छोडिदिउँ, निकालेर मात्रै हुन्छ, कराएर मात्रै हुन्छ। राम जन्मे यहाँ चाहिँ छोरीमा भनेर चाहिँ तपाईँको उहाँका शङ्कराचार्य हप्काए जस्तो। अनि यो मुलुकमा सङ्घीयता ल्याउन, यो मुलुकमा धर्मनिरपेक्षता ल्याउन, यो मुलुकमा गणतन्त्र ल्याउन केपी ओली पनि फड्के किनाराको साँची छन्, पक्का हो। अनि केही दिन अगाडि पशुपतिनाथको आरती अवलोकन गर्न चाहिँ केपी ओली किन पुगेका रहेछन्? होइन, त्यहाँ त उनले चाहिँ मलाई के त भन्दा जलारीमा 10 किलो सुन लगभग उनले खाएका रहेछन्। अब त्यो मुद्दा छ सर्वोच्च अदालतमा। अब त्यो पाप कटाउन गएका होला जस्तो लाग्छ, किनभने त्यो 10 किलो सुन हराएको भनेर त पछाडि विकास कोषले चाहिँ मुद्दै हालेको छ क्यारे त्यहाँ सर्वोच्च अदालतमा अहिले तामेलीमै रहिरहेको अवस्था हो। र पाप कटाउन गएका हुन् कि जस्तो लाग्यो, तर त्यहाँ चाहिँ विरोध भयो। तर त्यो लज्जास्पद अब के त भन्दा जसको नैतिकतै छैन, नैतिक पतन मान्छेहरूको काम। नैतिकताको कुरा गरिरहँदा उहाँ चाहिँ एमाले बहुमत ल्याउँछ, एमाले फेरि सत्तामा जान्छ, म फेरि प्रधानमन्त्री हुन्छु, एमाले बहुमत ल्याएन, एमाले सत्तामा गएन, म प्रधानमन्त्री भएन भने देश रहन्न, देश बर्बाद हुन्छ, त्यसका लागि पनि एमाले जित्नुपर्छ, म प्रधानमन्त्री बन्नुपर्छ भनिरहनु भएको छ। उनको तर्क आफ्नो ठाउँमा होला, तर एमाले अहिलेसम्म यो गरौँ के त, यो मुलुकलाई के दियो त? तपाईँको के त भन्दा एनसेल घोटाला काण्ड कसले गरायो? तपाईँको के त भने यति काण्ड कसले गरायो? ओम्नी काण्ड कसले गरायो? तपाईँको के त भन्दाखेरि 70 करोडको चाहिँ मतलब सेक्युरिटी प्रिन्टिङ प्रेसको काण्ड कसले गरायो? उहाँ त अझ अरब हानिदिन्छु भन्नुहुन्छ। अब तपाईँको के त भने यस्ता काण्डहरू कति भए त? भ्रष्टाचारीका काण्डहरू चाहिँ कुन कार्यकालमा भए? ल काङ्ग्रेसले चाहिँ तपाईँको के त भन्दाखेरि राजा महेन्द्रले अतिक्रमण गरेर आएका जति पनि उद्योग कल कारखानाहरू कौडीको दाममा बेचेर चाहिँ तपाईँको हो। तपाईँलाई म भन्छु, मलाई दुःख लाग्छ, 6वटा स्टेट चाहिँ मतलब लगभग 10,000 मान्छेहरूको रोजगारी चल्ने 6वटा स्टेट एउटा जाबो एउटा उसलाई चाहिँ मतलब माडवारीलाई थोरै उसमा कमिसनका रूपमा चाहिँ दिएको छ। 10,000 मान्छेहरू चाहिँ त्यहाँका रोजगारहरू तिनीहरूलाई हटाएर इन्डियनहरू ल्याएर चाहिँ माडवारीले अहिले चाहिँ चिया बगानहरू लगाइरहेको अथवा त्यहाँ काम गराइरहेको अवस्था छ। भनेपछि
यी नेपालका मान्छे भनेर कसरी हामीले मान्ने? यो त उद्योग यिनीहरूलाई चाहिएन, नेपाली जनता चाहिएन, तपाईँको मालिक मात्रै चाहियो। मालिकको मात्रै खेतालोगिरी गर्नुपर्ने अवस्था यिनीहरूको। यो खालि द्रव्य पिचास कुलङ्गा यस्तालाई चाहिँ हामीले नेता कसरी मान्ने? तर न्याय छैन, सुशासन छैन, सबै न्यायालयमा चाहिँ तपाईँको आफ्नो आफ्नो भाग बन्ना छ, अंश छ। अख्तियारले चाहिँ मलाई तपाईँको कारबाही गर्दैन, अख्तियारमा सबै आफ्नो खेता लाग्छन्। तर जनता चाहिँ मलाई यिनीहरूका पछाडि चाहिँ मासु भातमा लोभामा परेर यिनीहरूका झोलेहरू जुन जान्छन्, झोलेका पछि जनता किन लाग्नु? तर 30 वर्ष पञ्चायतले रुग्न बनाएको उद्योग चलाउन सक्ने अवस्था थिएन, थिलथिलो अवस्थामा थिए, त्यहाँका कर्मचारी पाल्न सक्ने अवस्था थिएन। त्यो रुग्न अस्थिपञ्जर मात्रै भएको उद्योग राख्नुभन्दा बेच्नुमै देशको भलो थियो, त्यसकारण बेच्या हो भन्छन् काङ्ग्रेस। त्यो सबै ढाँट कुरा हो र त्यो सबै छली कुरा हो। त्यो लुट्नलाई खेलिएको खेल हो। किन भन्दाखेरि कृषि औजार कारखाना जुन थियो, जनकपुर चुरोट कारखाना अब अहिले खोल्ने भन्दैछ। जनकपुर एउटा गहना थियो, हेटौडा कपडा उद्योग गहना थियो। यी हेर्नुहोस् तपाईँको चाहिँ मलाई के भन्दाखेरि यो इटा टाइल कारखाना यहाँको चाहिँ मतलब हाम्रो यो ललितपुरको हरिसिद्धि इटा कस्तो थियो। अब यस्ता यस्ता उद्योगहरू थिए। त्यो उद्योगबाट हो नि त देशको एउटा चाहिँ मलाई के त भन्दा रोजगार पाउने देशको। तर अर्को उनीहरूको एउटा तर्क छ, ल ठिक छ हामीले त उद्योग कल कारखाना बेच्यौँ, हामी पछि त एमाले सरकारमा आएको छ, माओवादी सरकारमा आएको छ, कम्युनिस्ट भनेको त वर्गीय कुरा गर्ने हो, कम्युनिस्ट भनेको गरिबको कुरा गर्ने हो। काङ्ग्रेसले त बेच्यो, खायो, सक्यो। कम्युनिस्टले एउटा उद्योग खोल्या देखाउन भनेर फेरि उनीहरू चुनौती पनि दिन्छन् के? होइन त अब जस्तो के त भने उद्योग उनीहरू त खोले त। मीनबहादुर गुरुङ खोले चाहिँ प्रचण्डजीले, त्यहाँबाट चाहिँ मलाई अर्को त्यो भाटबटेनी हेटौडाको त्यो अजय सुमार्गी भन्ने उद्योग यिनीहरूले खोले त। खरप्रसाद ओलीहरूले पनि उद्योग धेरै खोल्या मैले देखाएको छु। दुर्गा प्रसाईदेखि लिएर तपाईँको के त भन्दा यस्ता कति खोले भनेपछि के त भने यिनीहरूले उद्योग कसरी खोल्दा रहेछन्, यिनीहरूको उद्योग खोलाइको चाहिँ मलाई तौर तरिका त हेऱ्यो नि त। हिजो चाहिँ राजा महेन्द्रले खोले कसरी र यिनीहरूले उद्योग खोले कसरी, यो त तपाईँको डिफिनेसन गर्न जान्नु पऱ्यो नि, यसलाई परिभाषा गर्न जान्नु पऱ्यो नि नेपाली जनताले। यस्तो अवस्था हो नि। भनेपछि अब चुनावको सङ्घारमा छौँ। चुनावमा गठबन्धन, वाम गठबन्धन बन्ने सम्भावना न्यून भएर गएको छ। 5 दलीय गठबन्धन भर्सेस केपी ओलीको पनि गठबन्धन बन्ने सम्भावना देखिरहेको छ। साना कम्युनिस्ट पार्टीहरू गठबन्धन गर्न आऊ, एमाले र माओवादी र समाजवादीमा भएका कार्यकर्ता आऊ, पार्टीसँग हाम्रो हुँदैन भनेर केपी ओली बोलिरहेछन्। यतातिर सिट बाँडफाँडको कुरा चलिरहेको छ। के देख्नुहुन्छ आउने चुनावमा कस्तो खालको गठबन्धन बन्ने सम्भावना? होइन, अब यो के त भन्दा यो व्यवस्थित धरापमा परेको अवस्था हो र गणतन्त्रले तपाईँको मार्ग प्रशस्त नगरेको अवस्था हो। यो गणतन्त्र पाल्नु र सेतो हात्ती पाल्नु बराबर हो नेपाली जनतालाई। किन भन्दा सङ्घीयताको जो कामै छैन, उनीहरू आफै सदनमा खोकिराखेका छन्। जसले चाहिँ मलाई जो सङ्घीयताको चाहिँ मलाई प्रमुख भएर बस्यो, गभर्नर भएर बस्यो, त्यही भन्छ। भनेपछि के त भन्दा अन्तर्राष्ट्रियले हिजो इन्डोवेस्टले जसरी चाहिँ दिएका थिए फ्रेम, त्यही फ्रेम अनुसार यिनीहरूले काम गरे। अब त्यो पाल्न नसक्ने भएको हुँदा अब यो नेपाल लिजमा जानुपर्ने अवस्थामा परिणत हुँदैछ। अब ऋण मागेर जबकि तपाईँको 18 खर्ब ऋण चाहिँ मतलब अहिले ऋण भएको वार्षिक बजेट 17 खर्ब छ, 18 खर्ब ऋण छ, व्यापार घाटा झन्डै 18 खर्ब छ। भनेपछि अब के त यो मुलुक मोटामोटी के देखियो भन्दा मुलुक चाहिँ यिनीहरूकै बगौँचो जस्तो बनाए र यो कुरामा नेपाली जनताले यी दलालहरूलाई किनारा लाएर नयाँ चेहरा चाहिँ मतलब अगाडि दिएर निर्वाचनमा पठाउन सक्ने परिस्थिति पनि अहिले देखिएन। किन भन्दाखेरि यिनीहरूसँगै मसल छन्, यिनीहरूसँगै गुन्डा छन्, यिनीहरूसँगै पैसा छ, यिनीहरूसँगै मासु भातको चाहिँ सबै कुरा छ, यिनीहरूकै चाहिँ मलाई हलिगोठाला छ। हामी ठुलो बसेर हेर्ने। त्यो हुँदाखेरि के त भन्दाखेरि यो अहिलेको विश्व रङ्गमञ्चमा देखिएको विश्व राजनीतिक परिस्थितिले अब यी दलालहरूको दिन त्यति लामो छैन र त्यति पर जान सक्दैन। किन भन्दा विश्व राजनीतिले यो देखाइसक्यो, ब्रिक्सको सम्मेलनबाट पनि क्लियर कट भइसक्यो र G7 को भनाइबाट पनि क्लियर कट भइसक्यो। आजको विश्व युद्धको जुन चेहरा देखिँदैछ, चाइना ताइवान, रसिया चाहिँ युक्रेन, उत्तर कोरिया, इरान लगायत यी सबै तपाईँको के त भन्दा तुर्की, भेनेजुएला लगायत तपाईँको मेक्सिको, यी सबै घटनालाई मध्यनजर गर्दा के देखिन्छ भन्दा अब ग्लोबल राजनीतिमा ठुलो उतार चढाव आउँदैछ। यो उतार चढावपछि त्यसको बाइक सिटाले नेपालमा बाँकी राख्दैन। अब के साँच्चीकै तेस्रो विश्वयुद्धको सङ्घारमा छ विश्व? होइन, अब विश्वको महाशक्तिको ताज त अब अमेरिकामा रहन सक्दैन। किन सक्दैन भन्दा विश्वमा तपाईँको डिडलराइजेसन भइसक्यो।
र ब्रिक्सले क्लियर गरिसक्यो कि अब रसियाले त ब्रिक्सको सम्मेलनमै क्लियर भइसक्यो यान रुबल तपाईँको के त भन्दा इरानको पैसा अनि अब यो चाहिँ मलाई इन्डियन पैसा 3R नीतिमा गइसक्यो अर्थात् डिडलराइजेसन भइसक्यो। अब मात्र युरोपका केही राष्ट्र र अमेरिकाले मात्रै अमेरिकाको चाहिँ मतलब के त भन्दा त्यो शक्ति त्यो बचाएर राख्ने अवस्था छैन र आजको विश्वको जनसङ्ख्या चाइना र इन्डियामा निर्भर भएको हुँदा सबभन्दा बढी चाइना दोस्रोमा इन्डिया भएको त एसिया प्रशान्त क्षेत्रमा छिरेको पश्चिमालाई यहाँबाट चाहिँ मलाई खेदाउने जुन हिसाब किताबको रणनीति यिनीहरूबाट अहिले हुँदैछ। अब मलाई लाग्छ के त भन्दा यो विश्व महाशक्तिको तात एसियामा आउँछ नआएर हुँदैन सभ्यताको लडाइँ हो। अब भने के त भन्दा पूर्वीय दर्शन र नास्तिक र आस्तिक बिचको लडाइँ हो। नास्तिकले राज्य गरेर आस्तिक स्वीकारेर बसो टुलु टुलु हेरेर अब टुलु टुलु हेरेर हिँड्ने अवस्था छैन र आस्तिकले नास्तिकलाई तेजोबत गर्ने अवस्था। विश्वयुद्ध हुन्छ मलाई लाग्छ विश्वयुद्ध नास्तिकले गराउँछ अर्थात् पश्चिमाले गराउँछ किनभने अहिले तपाईँको त्यो त मानव विनाश होला नि त्यहाँ त फेरि परमाणु बमको प्रहार होला। अबको लडाइँ भने परमाणु हो अनि त्यो त पृथ्वी नै ध्वस्त हुने अब जस्तो के त भन्दा रोनाल्ड रेगन जने मतलब युद्धपोत ल्याएर चाइनाको साउथ चाइना सीको एउटा कुनामा पहिले राखेको अलि वरा राखेको थियो त्यहाँ 100 मिटर पछाडि सारेर अहिले ताइवानको इस्युलाई हेरिरहेको अवस्था हो र तपाईँको के भने बिग्रेको यो जहाज हो है युद्धपोत हो है भनेर इन्डियालाई अहिले क्वाड्सको नातामा अमेरिकाले पठाएको चेन्नाईमा अस्तिको दिन मात्रै आएको अवस्था हो। तर त्यो नाटक गरिएको त्यो एकदम के त भने बिग्रिएको होइन बनाउन ल्याएको होइन त्यो चाहिँ चीनको निगरानीमा ल्याएको हो भन्ने कुरा चीनलाई पनि थाहा छ र नेपाल आइपिएसमा गएको कुरो पनि चीनलाई थाहा छ एमसी पास गरेको कुरो पनि चीनलाई थाहा छ र अब यी शक्ति राष्ट्रहरू यहाँ चाहिँ मलाई आवत जावत यसरी चाहिँ आउनु हप्ता दिनमा आउनु जानुको कारण पनि के त भन्दा नेपाल अत्यन्तै सामरिक महत्त्वमै पुग्यो किन भन्दा चाइना यो फ्री तिब्बत मुभमेन्ट जसरी हुन्छ ताइवानलाई चाहिँ मलाई तपाईँको छिन्न सक्यो भने त तिब्बत फ्री भइहाल्छ। अब तिब्बत फ्री हुने बित्तिकै चीन भनेको त अलिकति र त्यो भएपछि त्यो सहन त सी जिनपिङले सक्छन् जस्तो मलाई लाग्दैन र अबको विश्व यसरी नै पश्चिममा आउनु हो भनेदेखि युद्ध त कन्फर्म छ। तर अमेरिकाले यो मूर्खता किन गर्दैछ कि चीन र रुस अमेरिकाको हाराहारीमा पुगिसक्यो। चीन त आर्थिक सैनिक हरेक दृष्टिकोणले अमेरिकाको टक्करमा गइसक्यो उछुन्ने बेला भइसक्यो तीनवटा नीतिमा अगाडि अनि रुस पनि लगभग त्यस्तै शक्तिशाली छ। एकैपटक युक्रेनको मामलामा रुसलाई जिस्कायो ताइवानको मामलामा चीनलाई जिस्काएर यो दुईतिर जिस्काएर अमेरिकाले गर्न खोजेको के हो। यो विनाशकारी दुईटालाई एक ठाउँमा ल्यायो भने अमेरिकाको हालत के हुने हो। विनाशकाले विपरीत बुद्धि यो पश्चिमाले जुन आफ्नो जुन ताज छ त्यो ताज चाहिँ मतलब जोगाएर राख्नलाई अहिले उसलाई चाहिँ त्यो गरम भएको हो र त्यो उठ्न नसकेको अर्थात् त्यसलाई चाहिँ यथावत राख्न नसकेको अवस्था हो। किन भन्दाखेरि तपाईँको के त भन्दाखेरि आज संसारले मानेको त्यो महाशक्ति राष्ट्र अमेरिका भनेर अब अहिले गएर हेर्नुहोस् ल्याटिन अमेरिकाले मान्दैन खाडीले मान्दैन तपाईँको के त भन्दा तुर्कीले मान्दैन तपाईँको रसियाले मान्दैन चीनले मान्दैन उत्तर कोरियाले मान्दैन नमान्ने राष्ट्रहरू भेनेजुएलाले मान्दैन तपाईँको के नमान्ने राष्ट्रहरूको सङ्ख्या बढी भइसक्यो। अर्थात् जति पनि उसले चाहिँ विश्व महाशक्तिको ताज बोकेर बसेको पश्चिमाले चाहिँ मलाई के त भन्दाखेरि विश्वलाई शान्ति सुरक्षा र चाहिँ ल एन्ड अर्डर ठिक ठाउँमा लानुपर्नेमा शत्रु मात्रै खोज्यो र आज अलकायदा धरीले चाहिँ मेरो परम शत्रु अमेरिका भन्छ परम शत्रुले चीनलाई भनेको त चीनले भन्छ परम शत्रु उत्तर कोरियाले भन्छ तपाईँको के त भन्दाखेरि रुसले भन्छ तपाईँको के त भन्दा ल्याटिन अमेरिकाले भन्छ भने भेनेजुएलाले भन्छ शत्रुहरूको बीचबाट ऊ के भन्छ भने मेरो शक्ति मेरो ताज म यथावत राख्छु भन्छ र अनि यसो अलिअलि डलर दिएर तपाईँको हतियार दिएर ल है भनेर अनि त्यसको सबै रस स्वादन गर्नलाई चाहिँ हतियार बेचेर कारोबार गर्ने पश्चिमा शक्ति अब त्यो महाशक्तिको ताज लिएर बस्छ मलाई लाग्दैन। फर्किन्छ सुनिश्चित छ। त्यसैले गर्दा आउँदै हामी अनि अब के विश्व शक्तिमा रहेको अमेरिकाको शक्ति अरू राष्ट्रमा सर्न थाले हो। अब के अब यो एकल ध्रुवीयबाट बहुध्रुवमा जान थाल्यो। दुई ध्रुव त भइसक्यो किन भन्दाखेरि डलरै नलिने अमेरिकाको डलरै नगर्ने अब त्यसको सम्वादै नगर्ने त्यसको विदेश मन्त्रीसँग अर्थात् अमेरिकन
जति पनि चाहिँ डिप्लोमेसी पनि हामी हटाउने भनेर चीनले निर्णय गरिसक्यो। यो सोच्नुहोस् तपाईँ के भने विश्व 2 ध्रुवमा विभाजन भइसक्यो। 2 ध्रुवमा विभाजन भइसकेपछि अब के त यसको छिनोफानो के त महाशक्ति त सरक दियो ठिकै छ, नदिए युद्धै हुन्छ। तपाईँको कन्फर्म यो त चाहिँ मलाई युद्ध त भयो भयो। अमेरिका फर्क्यो, ठिक छ, फर्केन, तेस्रो विश्वयुद्ध कसैले रोक्न सक्दैन। त्यति बेला हाम्रो हालत के हुन्छ? हामी त तपाईँको कस्तो अवस्थामा पुग्यौँ हुन्छ भने डेन्जर जोन भन्नुभयो नि अघि, डेन्जर जोनमा छौँ। किन भन्दा आइपिएसमा सहभागी, परराष्ट्र नीति नभएको, दलालहरूले राज्य गरेको, खेतालाहरू यहाँ नियुक्ति भएर बसेका, तपाईँको के टाँसिएर बसेको उत्तर छिमेकी राष्ट्र चीन, दक्षिणमा जाने मलाई लरबराएको इन्डिया। त्यो किन बोल्दैन इन्डिया? मेरो गुट जवाहरलाल नेहरूले स्थापित गरेको गुट निरपेक्ष उसको विदेश मामला हो। अनि गुट निरपेक्ष भएको हुनाले उसको आँगनमा गएर नाच्छ, उसको आँगनमा गएर नाच्छ, मारुनी जस्तो भइन्छ। यति बेला अब तपाईँले ती इङ्गित गरेका विभिन्न उपमा दिएर इङ्गित गर्नुभएको छ यहाँको नेतृत्वले, तिनीहरूले सुझबुझ निर्णय गरेनन् भने नेपाल जति बेला पनि विलिन हुने अवस्था अब नेपाल उनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ? म उनीहरूलाई के भन्छु भन्दाखेरि नेपालको वैदेशिक नीति के त भन्दा मैले अघि नै भने नि सत्य भनेको सत्य हुन्छ। वैदेशिक एउटा राष्ट्रको विदेश नीति चुस्त हुनुपर्छ। विदेश नीति चुस्त भएन भने विदेशीले हेर्ने दृष्टिकोण फरक हुन्छ। विदेश नीतिमाथि यिनीहरूले 100 प्रश्न खडा गराए। हाम्रो असंलग्न परराष्ट्र नीति हो, जबकि हाम्रो नामै मात्रको सेना छ, किनभने सबै बिकाउ सेना छ। शान्ति सेनामा जाने तपाईँको मतलब सेना जसले चाहिँ मतलब के त भन्दा राष्ट्रको सीमाङ्कनलाई चाहिँ तपाईँको रक्षा गरेकै छैन अहिलेसम्म। त्यसो हुँदाखेरि हाम्रो विदेश नीतिलाई चुस्त दुरुस्त राखेर दुईटै छिमेकी राष्ट्रलाई समकक्षमा राखेर आफ्नो हैसियतलाई सो गरेर आफ्नो पहिचान र सभ्यता संस्कृतिलाई यथावत राखेर अगाडि बढ्न सक्यो भने देश रह्यो, होइन भने डेन्जर जोन होइन, नेपाल त इतिहासमा रहन्छ। हस्, धन्यवाद, समय दिनुभयो। यो पहिलो पटकको कुराकानीमा अत्यन्तै ज्ञानवर्धक र अत्यन्तै सनसनीपूर्ण, अत्यन्तै गम्भीर र मिहिन विषयमा छलफल गरिदिनु भयो। आम दर्शकलाई सुसूचित गरिदिनु भयो। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद कुमेरजी, यहाँलाई पनि र चुरो कुरोलाई पनि म चुरो कुरोको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।